आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ चौबिसै घन्टा तपाईँको साथमा। नमस्कार अनि हार्दिक सुस्वागतम। कार्यक्रम हेलो किसानको पर्खाइमा बस्नुभएका आदरणीय समादरणीय किसान दाजुभाइ दिदीबहिनीहरू र आम दर्शक मित्रहरूमा म गोविन्द शर्माको तर्फबाट हेलो किसानको आजको यो श्रृङ्खलालाई लिएर हामी उपस्थित भइसकेका छौँ। किसानमा समर्पित कार्यक्रम हो यो हेलो किसान, जहाँ हामी सम्भव भएसम्म किसानलाई पनि लिएर आउने गर्दछौँ र उहाँहरूका अनुभूतिहरूलाई, उहाँहरूले गर्नुभएको राम्रो कामलाई, उहाँहरूले अपनाउनु भएको प्रविधिलाई आम किसान माझ पुर्याउने प्रयत्न पनि गर्दै आइरहेका छौँ। आज हामीसँग एकजना यस्तै एकजना व्यक्तित्व हुनुहुन्छ जसका बारेमा कुराकानी गर्नुपर्दाखेरि उहाँको पुर्ख्यौली भक्तपुर हो। लगभग 20 सालतिर उहाँहरूको परिवार चाहिँ नि चितवन सर्यो र आज हामीसँग रहनुभएको अतिथि चितवनमा बुबाले मौरी पालन गर्नुहुन्थ्यो। मौरी पालन गरिरहँदाखेरि उहाँले सिकेकै सिप भनौँ अथवा आर्जन गरेको ज्ञान भनौँ त्यही मौरी पालन नै थियो र म चाहिँ मौरी पाल्नकै लागि अब छुट्टै कतै जान्छु भन्ने हिसाबले त्यतिखेरको लगभग 70 केजी मह 50 वटा जति खारी घार बोकेर उहाँ दाङतिर जानुभयो 2059 सालमा र अहिले आइरहँदाखेरि उहाँ एउटा सबल किसान, मौरी पालक किसानको हिसाबले आफ्नो परिचय बनाइसक्नु भएको छ र दाङबाट काठमाडौँ आउँदाखेरि उहाँलाई हामीले हाम्रो स्टुडियोमा बोलायौँ र उहाँका अनुभवहरूलाई आम किसान माझ प्रस्तुत गर्नुपर्छ र उहाँले अपनाउनु भएको प्रविधिहरू आम किसान माझ पुर्याउनुपर्छ। जो मौरी खेती गरिराख्नु भएको किसानहरू हुनुहुन्छ उहाँहरूका लागि उहाँले दिने सूचना र सन्देशहरू अत्यन्तै महत्त्वपूर्ण रहनेछन् भन्ने खालको एक किसिमको महसुस हामीले गऱ्यौँ र आज हामीले शिवशक्ति बी कन्सर्नका सञ्चालक मौरी किसान विष्णु राज श्रेष्ठलाई हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ र उहाँ हामीसँग हाम्रो स्टुडियोमा हुनुहुन्छ। उहाँसँग आज हामी कुराकानी गर्दैछौँ। सन्दर्भहरू वास्तवमा ती किसानका अनुभूतिहरू प्रस्तुत गर्नु पाउँदाखेरि अत्यन्तै धेरै चाहिँ नि हामीलाई पनि रमाइलो लाग्छ र हामीले केही गर्न सक्यौँ जस्तो खालको एउटा अनुभूति हामीलाई हुने गर्दछ र वास्तवमा पढेर मात्रै मान्छे विज्ञ हुँदैन। सबैभन्दा ठुलो विज्ञता त हेर्नुहोस् पढेर, अनुभव गरेर, गरेर, आफै खटिएर त्यो हासिल गरेको विज्ञता कहाँ हो कहाँ हो, त्यति ठुलो चाहिँ नि अन्तर हुँदो रहेछ। त्यस कारणले गर्दा त्यस्तो एकजना अनुभवी विज्ञ व्यक्तिलाई हामीले बोलाएका छौँ। पढाइले विज्ञ होइन, काम गरेको अनुभवले विज्ञ एकता व्यक्तित्व आज हामीले हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ। अलिकति अब आर्थिक लेखोजोखा गरौँ। उहाँले चाहिँ 350 घार अहिले मौरी पालिराख्नु भएको छ। वर्षको एभरेजमा 1700 टन चाहिँ मौरी मह उत्पादन गर्नुहुन्छ। 17 टन र 17 टन उत्पादन गर्नुहुन्छ। र अर्को यो सँगसँगै जोड दिनुपर्ने कुरा के हो भने लगभग साला खाला मासिक 50-51 लाख जति आम्दानी हुन्छ। 20 लाख रुपियाँ चाहिँ नि खर्च हुन्छ, कामदार भनौँ अथवा हरेक खालका खर्चहरू हुने गर्दछन् र उहाँले 30 लाख रुपियाँ वार्षिक बचाइराख्नु भएको छ। आज हामी विष्णु राज श्रेष्ठसँग कुराकानी गर्छौँ। उहाँ मैले अघि पनि भनिसकेँ शिवशक्ति बी कन्सर्नका सञ्चालक हुनुहुन्छ, त्यसै गरी नेपाल मौरी पालक महासङ्घका दाङ शाखाको अध्यक्ष पनि हुनुहुन्छ। 5530-222 तपाईँहरूले मौरी पालन गरिरहँदाखेरि भोगेका समस्या, पाल्ने इच्छा जाहेर गरिराख्नु भएको छ भने आफ्ना जिज्ञासाहरू उहाँसँग राख्न सक्नुहुनेछ। 5530-222 फोन गर्दै गर्नुहोला। तपाईँसम्मको लागि म आजका अतिथिलाई स्वागत गर्छु। नमस्कार, यहाँलाई स्वागत छ। नमस्ते। आराम हुनुहुन्छ? आराम छु, राम्रो छु। मौरीसँग खेलिरहँदाखेरि हजुर कत्तिको सन्तुष्टि हुनुहुन्छ, कत्तिको आनन्द अनुभूति गर्नुहुन्छ? होइन, त्यो त आफूले गरेको काम सफल हुँदै गयो भने त त्यसै आनन्द हुन्छ। त्यहाँदेखि त्यसबाट कमाइ भयो, उस आफू लगायत आफूलेसँग काम गर्ने साथीहरूलाई अगाडि बढाउनु पाउँदा त्योभन्दा सन्तुष्टि के हुन्छ र त्यसैमा काम गरेर आम्दानी हुने र त्यसैमा खेलेर हिँड्न नि पाउने। मौरी भने फेरि यस्तो पेसा हो, त्यो चरणमा घुमाइराख्नुपर्छ, ठाउँहरू पनि हेर्दै जानु पाउने, नयाँ नयाँ ठाउँ पनि अनुभव पनि हुने, त्यसले गर्दा धेरै आनन्द छ नि। धेरै आनन्द छ।
सन्तुष्टि हुनुहुन्छ? अति सन्तुष्टि छु यही विषयमा चाहिँ म। बुबाले अङ्गालेको पेसा हजुर दोस्रो पुस्तामा हस्तान्तरण भयो, तपाईँले त्यसलाई चाहिँ ह्यान्डओभर लिनुभयो होइन? अहिले यो चलन छैन, बाउले खेतीपाती गर्यो भनेदेखि छोराले गर्नुपर्छ र भन्ने खालको ट्रेन छैन हाम्रो समाज। तपाईँले त्यसलाई नै समात्नुभयो किन? मलाई यस्तो भयो, त्यतिखेर म 58-59 सालतिर चाहिँ अब आफू अलिक ऊ पनि भयो, मैले केही काम गर्नुपर्छ, अब सबै बुवालाई भार पारेर नि हुँदैन भन्ने हिसाब एकदम म छँदै थिएँ। अनि पछि बुवासँगै सल्लाह गरेँ, बुवा मैले केही काम गर्नु पऱ्यो, म कता जाउँ के गरौँ भन्दै, अब मैले जानेको र मैले गरिराखेको पेसा यही हो बाबु, अब तिमी गर्छौ भनेदेखि यहीँ बसेर गर्छौ कि बुटोल बसेर गर्छौ कि मैले गर्ने सहयोग गरिदिन्छु, दाङ जान्छौ कि जहाँ जान्छु भन्छौ म गराइदिन्छु भनेर भन्नुभयो बुवाले। अनि मैले यसो विचार गरेँ, मैले पनि अब यो पेसा गर्ने हो भने त बुटोल भनेको त नानघाटबाट चाहिँ 120 किलोमिटर नजिकै क्षेत्र हो, त्यहाँ बसेर बुवासँगै फेरि त्यही उसमा कम्पिटिसन किन बसी गरिराख्ने, म दाङ जान पाएँ भने दाङबाट पश्चिम बेल्ट त मैले समाउन सक्छु भन्ने हिसाब किताबले म दाङ जान्छु बुवा भने, त्यसो भए म फोन गरिदिन्छु एउटा साथीलाई भने, एउटा साथीलाई फोन गरिदिनु भयो जमलाल पुन भन्ने, उहाँको घरमा गएर बसेँ, उहाँलाई भेटेँ, उहाँले अनि कोठासोठा खोजिदिनु भयो, अनि त्यसपछि फेरि फर्केर आएर अब म दाङ्गै जान्छु भनेर भनेपछि बुवाले चाहिँ अनि त्यही 50 घार अनि मह अनि मौरीको सामग्रीहरू अलिअलि पठाइदिनु, भर्खर सुरुवात भएको थियो क्या त्यहाँ पनि, अनि पठाइदिनु भयो। त्यहाँ बसेर त्यहाँ लगेर मैले सामान झार्दा झार्दै मान्छे दुईजनामा, एकजना रुकुमको भाइ आउनुभयो मलाई मौरी रुकुमबाट दाङ सरेको सर्नु भएको रहेछ, उहाँ मलाई अलिकति मौरी चाहिएको छ भनेर भन्नु 25 घार मौरी ल हुन्छ म दिन्छु त्यसो भए भनेर उहाँसँग एग्रिमेन्ट भयो। मौरी झार्दा झार्दै मलाई त्यहाँबाट स्टार्टिङ भइहाल्यो पहिलो दिनबाटै। त्यसपछि मैले अनि त्यहाँबाट मह पनि अलिअलि जाने, अनि कतै अब मौरी यस्तो भएको छ भनेर भन्ने त्यहाँ गएर हेरिदिने, सुरु सुरुमा अब कसैको मह काट्न नसकेको त्यो टोकेको उसले गर्दाखेरि त्यस्तो ठाउँमा नि गएँ, आफूले गर्न सक्ने सहयोग गरेँ। अब आफूले त्यो गर्दै गएपछि के हुँदो रहेछ भने कृषकहरूलाई पनि ओहो त्यो त आएर हामीले नसकेको ठाउँमा आएर गरिदिँदो रहेछ भन्ने हुँदो रहेछ, त्यो हिसाबले मेरो चाहिँ राम्रोसँग उस हुँदै गयो। त्यसपछि गएर दुईवटा सहकारी समय सहकारीको साथीहरू आउनुभयो, एउटा के स्वर्गद्वारी मौरी पालन सहकारी र एउटा चाहिँ देउराली मौरी पालन सहकारी भन्ने दुईजना आउनुभयो, उहाँहरूले पनि मसँग कारोबार गर्नुभयो। अनि बिस्तार बिस्तार त्यो चल्दै थियो। अब एक वर्षभरिमा त्यतिखेर चाहिँ मैले मह चाहिँ नि करिब करिब 75 किलो लगेकोमा 72 किलो बेचेर 3 किलो बाँकी थियो, त्यो त्यतिखेर मह खाने चलन अलिक थिएन कि। अब बिस्तार बिस्तार अहिले बढेर अहिले हालचाल चाहिँ पोहोरसम्मको पोहोरको मेरो टर्न ओभर भनेको चाहिँ तपाईँको चाहिँ करिब करिब 100 टनको हारारी भयो। अब मौरी घार भन्नुहुन्छ भने मैले चाहिँ दाङमा चाहिँ करिब करिब अहिले भएको मौरीवालाहरूमा चाहिँ करिब करिब कमसेकम पनि 30-35% नत्र 50% मौरीवाला चाहिँ मबाटै गएको होला। ठिक छ, फेरि पनि कुराकानी गरौँला। यतिखेर पाँच थरबाट शिवकुमार श्रेष्ठ आउनु भएको छ, उहाँसँग कुराकानी गरौँ। शिवजी नमस्ते। नमस्ते सर। ल राख्नुहोस् आजको हाम्रो अतिथिलाई, के छ तपाईँको जिज्ञासा? म पनि मौरी पालनमा उत्सुक किसान हो होइन, मैले मौरी पालन सम्बन्धी आधारभूत तालिम साथसाथै मौरी घार मौरी आधुनिक घार को लागि पनि आधारभूत तालिम लिएको छु र मैले परीक्षणको लागि मात्रै भर्खर मौरी पालन सुरु गरेको छु। एक घर मौरी मसँग आधुनिक घरमा मैले सेरेना मौरी सञ्चालन गरेको छु, त्यो मौरीको वृद्धि विकास राम्रो भएन, त्यसमा एक खालको परजीवीको पनि आक्रमण देखियो, त्यो परजीवी नियन्त्रण गर्ने उपाय मलाई थाहा भएन, त्यसको लागि हाम्रो आजको विज्ञ सरसँग क्वेसन गर्न चाहन्छु। त्यो परजीवी चाहिँ कस्तो प्रकारको छ भने हेर्दा तिर्ना जस्तो लामो लामो सिङ भएको छ र त्यो मौरी घरको मौरी फ्रेममा बस्छ, त्यसले के असर गरेको हो कि किन मौरीको विकास हुन सकेन त्यसको बारेमा के अनुभव सेयर गरिदिनुहुन्थ्यो कि? धन्यवाद। अब विष्णुराजी हजुर हजुर तपाईँले पनि त्यस्ता समस्या भोग्नुहुन्छ होला, भनिदिनुहोस् त्यो परजीवी कति ठुलो छ सायद त्यसको? सानो सानो होला, उहाँ टेलिफोन बाहिरिसक्नु भएको छ। अब त्यो परजीवी त्यो मौरीमा त्यो बाहिर उसो हुने त्यसलाई चाहिँ तपाईँको मौरी कमी भएपछि त्यो देखिने हो, त्यो मौरी अब तपाईँको कति 4 फ्रेम 5 फ्रेम कतिमा छ, फ्रेम चाहिँ तपाईँको 6-7 फ्रेम होला, मौरीभन्दा खाली फ्रेम बढी भयो, त्यो खाली फ्रेम निकालिदिएर मौरी जतिमा टाइट हुन्छ त्यो टाइट गरेर राखिदिनुहोस्, त्यो परजीवी आफै हट्छ। भनेपछि मौरी त्यो खाली भयो भने मौरी कम भयो कम कमजोर भयो, त्यो बस्ने घर ठुलो भयो कि बस्यो त्यो त्यसले धान्न सकेन, उसले ओगट्न सकेन त्यो, त्यसपछि त्यो किराहरू उस भएको त्यो त। अब हामी देख्छ के देख्छौँ भने मौरीको सेक्टरमा महका क्षेत्रमा चाहिँ नि
त्यति धेरै प्रविधिका कुराहरू ज्ञानगुणका कुराहरू यत्र तत्र नउठेको हो कि जस्तो हामी अनुभूति गर्छौँ. सायद त्यो हाम्रो बुझाइ गलत पनि हुनसक्छ. अलिकति किसानहरूले चाहिँ केही समस्याहरू झेल्नु परे अवस्था हो. तपाईँहरूसँग देशैभरि रहेका किसानसँग जोडिरहँदा त्यो अनुभूति हुन्छ. किसानसँग त अब कुनै पनि काम गर्दाखेरि अब अलिकति झेल्नु पनि त कुनै पनि विषयमै छ. चाहे तपाईँले व्यापार गर्नुहोस् चाहे उस गर्नुहोस् त्यसमा पनि अब कम्पिटिसन त्यस्तै छ. अब जाँदाखेरि कसैले अलिकति यसलाई बाइपास गर्न पाए हुन्थ्यो भने त्यो त सबैमा छ. अब त्यसमा पनि यो मौरीमा चाहिँ के छ भने अब यो एकै ठाउँमा व्यावसायिक रूपमा जाने भने एकै ठाउँमा राखेर चाहिँ हुँदैन. त्यसलाई चरणमै लानुपर्छ. एकै ठाउँमा राख्यो भने तपाईँको चाहिँ 20 किलो 30 किलो उत्पादन हुन्छ भने चरणमा तपाईँले घुमाउन सक्नुभयो भने 50-60 किलो उत्पादन हुन्छ. चरणका चाहिँ ठाउँहरू कतिको पर्याप्त छन् नेपालमा? नेपालमा चरणको ठाउँ त प्रशस्ती छ. अहिले जति मौरी छ त्यसको 5 गुणा 7 गुणा बढे पनि पुग्छ. तर फरक यति छ कि तपाईँको चाहिँ जुन ठाउँमा अलि चरण राम्रो छ त्यहाँ चाहिँ रोडको व्यवस्था छैन. त्यो नहुने बित्तिकै बोकेर लानु पऱ्यो, यताउति पऱ्यो भने खर्च बढी लाग्ने भयो. एउटा त्यो छ, कृषि सडक राम्रोसँग बन्न नसकेको. दोस्रोमा चाहिँ के छ भने जहाँ चरण एक दुई ठाउँमा चाहिँ कस्तो भइरहेछ भने चरण छ तपाईँको 500 गोला पुग्ने. अब कृषकहरू चाहिँ जहाँ अब सुगम छ सहिलो छ ऊ छ त्यहाँ चाहिँ 1000 गोला लगेर राखिदिएको छ, जुदाइदिएछ कि. एउटा त्यो छ. अर्को चाहिँ के छ भने कृषकहरू कुनै कुनै अलिक सक्ने कृषकहरूले चाहिँ 25 गोला मौरी छ 300 गोला धान्नी छ भने त्यो 25 गोलाले सबै ओगटेर यो सबै ठाउँमा चाहिँ राख्न पाउनुहोस् मेरो मात्रै हुन्छ भन्ने त्यस्तो ऊ छ कि. त्यसले गर्दा अलिकति समस्या त्यो चाहिँ छ. यतिखेर हामीसँग बाह्रबाट प्रशान्त मैनाली हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छु. प्रशान्तजी नमस्ते. प्रशान्तजी नमस्ते. नमस्ते. मौरी पाल्नुहुन्छ? ल ठिक छ, तपाईँ जस्तै मौरी पाल्ने किसान आज हामीसँग हुनुहुन्छ. राख्नुहोस्, के छ तपाईँको अनुभूतिहरू? हाम्रो अहिले के भने भर्खर मौरी पालन सुरु गरेको होइन, अनि तपाईँको सर्लाईबाट घर एकजार राखेको छु घुम्नको लागि ट्रायलमा. हाम्रोमा यो तपाईँको चिबे चरो भन्छ नि, घरबाट निस्किने बेला खाइसक्छ त्यसले. त्यसलाई हामीले कसरी कन्ट्रोल के चरो भन्नुभयो? त्यो अब चरो कसरी धपाउने? धन्यवाद ल. अब यो तपाईँको यो चिबे चरो भन्नुहोस्, अर्को बी हिटर भनिन्छ, हरियो खालको ठोँड लामो भएको त्यो भन्नुहोस्, यिनीहरूले चाहिँ त अलि सताउँछ नि. अरिङ्गाल बचुङले जस्तै त्यो मौरी निक्ल्यो, निक्लिने ठाउँमा बाहिर बसेर चाहिँ सट्ट आएपछि स्वाट यसरी उडेर गरेर समाएर खाने गर्छ. अब त्यसलाई त नियन्त्रण गर्न त अब कि चाहिँ अब चाहिँ त्यो गुलेली हान्ने केटाहरूलाई लगाएर चाहिँ तँलाई एउटा चराको चाहिँ यति 50 रुपियाँ दिन्छु 25 रुपियाँ दिन्छु भनेर लगाएर हान्न लाउने हो. अर्को दोस्रो चाहिँ के छ भने त्यो बस्ने ठाउँको वरपर यसरी त्यो डोरी बाँधेर, यो कपडा झुन्डाउने जस्तो डोरी बाँधेर, अनि यो मुसा मार्ने लिसो हुन्छ नि त्यो सर लगाइदिएपछि अनि त्यो चाहिँ त्यो चरो आएर चाहिँ त त्यहाँ जानुभन्दा पहिला त यहाँ बस्छ. त्यो बस्दा त्यो लिसो लागेपछि के हुँदो रहेछ त्यसले यतानी समाउने, त्यो पखेटामासम्म पखेटा टाँसिने, अनि त्यो बाइचान्सले त्यहाँबाट फुत्केर उडेर गयो भने त्यो लिसो लागेको त त्यो मुसालाई उस गर्ने लिसो लागेपछि त त्यो जहाँ जान्छ त्यहीँ टाँसिन्छ कि. त्यसरी कम हुँदो रहेछ, त्यसको तरिका चाहिँ त्यही हो. अब जस्तै त्यसले त मौरीलाई पनि त असर गर्ला नि, मौरी गरेर त्यहाँ टाँस्छ. मौरी त्यसरी त्यो उसमा गएर कुरेर बस्ने कुरा त आउँदैन. मौरी त आफ्नो घरबाट निक्लेपछि जहाँ जुन ठाउँमा आफ्नो उयो छ फुल छ त्यहीँ जाने हो सिधै, त्यो डोडी सोडीमा बस्दैन त्यति साह्रो. अब तपाईँले त गजबको काम गर्नुभएको छ. मलाई त अहिले कुरा गर्दाखेरि पनि अघि तपाईँले मलाई एकैछिन कुराकानी गरौँ, कहिले चाहिँ दाङको घराइ पुगौँला र तपाईँको त्यो फार्म हेरौँ जस्तो लाग्दैछ है. अब तपाईँ आफै त्यो घार उद्योग सञ्चालन गर्नुभएको छ र किसानलाई घार पनि बेच्ने काम गर्नुहुन्छ, अर्को मौरी पालन त त्यहाँभित्र छँदैछ, अर्को प्रोसेसिङ छ, र किसानलाई मौरी पाल्ने किसानलाई चाहिने विभिन्न खालका प्रविधि पनि तपाईँ बेच्ने गर्नुहुन्छ. किसानहरू चाहिँ कतिको तपाईँकोमा आउने गर्नुहुन्छ, सहभागिता कस्तो छ? उत्साह त यस्तो छ सर. अब म त्यो सुरुमा जाँदाखेरि एउटा किसानले त्यहाँ एक दुईजना किसानहरू थिए, तिनीहरूले चाहिँ अब जस्तो त्यसलाई चाहिने आधार चाका भयो, फर्मिक एसिड भयो, काठमाडौँहरू लिएर जानुपर्थ्यो कि. अब त्यतिखेर मैले सुरुमा त्यहाँ बेच्दाखेरि 400 रुपियाँ किलोमा आधार चाका दिएको थिएँ. फर्मिक एसिड चाहिँ त्यो बोतलवाला हुन्थ्यो, त्यो चाहिँ मैले 350-400 रुपियाँमा बेचेको थिएँ मैले त्यहाँ पुगेर. अब उनीहरूलाई त्यो 350-400 रुपियाँको सामान चाहियो भने अब काठमाडौँ आउनुपर्ने, कमसेकम पनि 700-800 रुपियाँ भाडा जहाँ आउन, 700-800 रुपियाँ जान, अनि बिचमा खाना खर्च गर्दाखेरि त्यो 400 रुपियाँको सामान लिनलाई 2000 रुपियाँ खर्च गरेर आउनु पर्थ्यो. अनि यो मौरी चाहिँ कस्तो हो भने तपाईँलाई त्यसलाई चाहिँ कुनै माइट रोग लाग्यो,
भने त्यसलाई त्यो भनेको टाइममा भएन भने चाहिँ त्यो घट्दो हो कि अनि त्यसपछि त्यसलाई ट्रिटमेन्ट गर्दा गर्दा ठिक हुन्छ त्यो बढ्नलाई टाइम लाग्छ अब जस्तो आधा चाका भने चाहिँ त्यो मौरीलाई चाहिँ त्यो उसले चाहिँ चाका बनाउनुभन्दा फाउन्डेसन सिट हो बिस होइन त्यो सिट चाहिँ टाइममा दिन सक्यो भने त्यो सट्ट उठाउँछ फेरि अर्को दिन सक्यो अर्को उठाउँछ हामीले चार दिन ढिलो गऱ्यौँ भने त्यो उठाउनेले त्यो ओभर चाका उठाइदिन्छ र त्यो जुन मौरीले काम गर्ने उस हो त्यो त बाइपास भयो अब मौरीले पिक सिजनमा काम गर्ने बेला सिजनको बेलामा प्रत्येक दिन एउटा एउटा चाका उठाउँछ अब पाँच दिन हामीले चाहिँ यताउति भएर ढिलो भयो काठमाडौँ आउनु पऱ्यो यता गर्नु पऱ्यो ढिलो भयो भनेदेखि त सात दिन मौरीले तपाईँको चाहिँ आज मह काट्यौँ सिजन पिक सिजन छ मौरी राम्रो बोलियो चाहिँ आज मह काट्यौँ भने कमसेकम बाह्र पन्ध्र दिन नत्र भने आठ दिनमै मह सिल गरिहाल्छ अर्कोचोटि काट्नु मिल्छ धन्यवाद यतिखेर हामीसँग कमल प्रसाद सुवेदी तनहुँबाट आउनुभएको छ उहाँसँग म कुराकानी गर्छु कमलजी नमस्ते नमस्कार ल राख्नुहोस् के छ तपाईँको जिज्ञासा नमस्कार राख्नुहोस् जिज्ञासा म पनि मौरी पालक किसान हुँ मैले केही दुई चार वर्ष अगाडि मौरी सुरु गरेको पाल्नको लागि मसित मुढे घारहरू छन् प्रशस्त तिस पैँतिस घार त्यसलाई म आधुनिकमा विस्तार गर्न धेरै प्रयास गरेँ हुन त पच्चिस तिस घारी हुने अनि फेरि घट्दै अठार सोह्र सत्र अठारमा झर्ने अनि फेरि बढाउँदै गयो अनि फेरि घट्ने गरेछ अनि यो मुढे घरबाट आधुनिक घरमा सार्नको लागि कुन माध्यमबाट कसरी गर्न सकिन्छ भन्ने मेरो जिज्ञासा धन्यवाद बुझ्नुभएन उहाँको जिज्ञासा अब उहाँले जुन त्यो मुढे घरबाट आधुनिक घरमा सार्नलाई चाहिँ कस्तो छ भने सर या त एकजना मान्छेलाई अगाडि राखेर एकजना अलि त्यो प्रविधि जानेको मान्छेलाई गराउनु भयो हुन्थ्यो एउटा हेर्नुभयो हुन्थ्यो होइन भने चाहिँ कसरी भनेदेखि तपाईँको मुढे घरमा मौरी छ तपाईँले त्योसँगै लगेर आधुनिक घर राख्नुहोस् त्यसको माथिको ढक्कन खोल्नुहोस् त्यसपछि भित्र इनर कभर हुन्छ त्यो इनर कभरलाई निकाल्नुहोस् त्यसपछि त्यो फ्रेम निकाल्नुहोस् आधी जस्तो दसवटा फ्रेम हुन्छ पाँचवटा फ्रेम निकाल्नुहोस् त्यसपछि मुढे घारमा चाहिँ मुढे घारको एक साइडबाट खोलिन्छ त्यो साइड खोल्नुहोस् खोलेपछि अनि यसो धुवाँ लगाउनुहोस् भयो त धुवाँदानी भन्ने हुन्छ हाम्रो त्यो धुवाँदानी छैन भने झुङ्रोमा लगाएर फुफु गरेर पनि अलिकति मौरी हटाउनुहोस् हटाएपछि त्यसको तल चाका देखिन्छ चाकामा माथि चाहिँ एक लेयर चाहिँ मुहको भाग हुन्छ तल बच्चाको भाग हुन्छ त्यसलाई चाहिँ बिस्तारै यो अम्लाले नसमाएको हत्कालाले यसरी छोर निकाल्नुहोस् त्यो बच्चा नथिचियोस् कि लार्वा लार्वा नभनौँ पिपुवा अवस्थाको त्यसपछि त्यो माथि चक्कुले सट्ट काट्नुहोस् काटेपछि त्यो फ्रेममा ल्याएर सलक्क जोड्नुहोस् अनि कस्तो हुन्छ नि त्यो सार्ने बेलामा तपाईँले त्यो माथि अलिकति एक लेयर मह छ त्यो महको लोभले मह झिकेर नखानु होला त्यो मह सुत्दै राखिदिनुहोस् त्यो राखेर अनि त्यो चाका त्यो तार हुन्छ त्यो तारलाई चाहिँ सट्ट बिचमा पारेर उ गरेर त्यो अनि त्यसपछि परालको त्यान्द्रा अथवा केराको सुतलाई चाहिँ सलक्क बाँधिदिनुहोस् तिन ठाउँमा बाँधिदिनुहोस् करिब करिब चारवटा तिनवटा चाका चाहिँ बाँधेर चाहिँ त्यो घारमा राखिदिनुहोस् त्यसपछि तपाईँले त्यो मौरी घारमा चाहिँ त्यो आधीमा त्यो चाका भएको फ्रेम भयो त्यसपछि गएर चाहिँ त्यो जुन खाली भाग हुन्छ त्यो भागमा चाहिँ दुईवटा काठको डन्डा राख्नुहोस् अलिकति बलियो त्यो मुढे घारलाई ल्याएर झ्याप्पै झारिदिनुहोस् र त्यो काठ हटाएर चाहिँ त्यो इनर कभरभित्रको राखिदिनु होला राखेर चाहिँ त्यतिखेर चाहिँ त्यत्तिकै उ गरेर त्यहाँ मौरी लिकेज नहुने गरेर बन्द गर्दै माथि एउटा सानो पल हुन्छ त्यो पललाई नि तोपिदिनुहोस् र अगाडि चाहिँ क्विन गेट भन्ने हुन्छ रानी छेक्ने त्यो क्विन गेट राखिदिएपछि त्यो रानी निक्लिन सक्दैन करिब करिब आज बिहान त्यो गर्नुभयो अनि साँझतिर चाहिँ तिन बजेपछि मौरी भाग्ने क्रम धेरै कम हुन्छ कि साँझतिर चाहिँ त्यो खाली फ्रेमहरू पनि सबै राखिदिनुहोस् अनि त्यसपछि चाहिँ दुई तिन दिन नहेर्नुहोस् दुई तिन दिनपछि त्यो जब त्यसले चाहिँ परागहरू पोलनहरू बोकेर आउँछ त्यो आएको देखिएपछि अनि त्यहाँबाट चाहिँ खोलेर हेर्नुहोस् त्यो मौरीले रानीले अन्डा अलिअलि पारेको छ कि छैन दुई चारवटा अन्डा त्यो टाउको लिखा जस्तो हुन्छ त्यो उसको बिच भागमा त्यो हेरेर यदि अन्डाहरू पार्न सुरु गरेको छ भने अनि क्विन गेट निकालिदिनुहोस् अनि मौरीले राम्रोसँग काम गर्न थाल्छ एउटा यो भयो अर्को तपाईँले भन्नुभएको चाहिँ त्यो के अरे मौरी चाहिँ बर्खा सिजनमा घट्ने अनि सिजनमा बढ्ने भन्नुभयो त्यसको लागि चाहिँ तपाईँले बर्खामा चाहिँ त्यसलाई म्यानेजमेन्ट गर्नु पऱ्यो फिडिङ गराउनु पऱ्यो अब हामीले मह भएको चाहिँ उसले बर्खालाई भनेर सोचेर राखेको मह चाहिँ हामीले झिकेर खाइदिने अनि बर्खामा चाहिँ अब त्यसले खान राखेको चिज हामीले निकाल्दाखेरि बर्खामा त त्यो उसलाई त खाने स्रोत त कम छ पानी पर्या हुन्छ भएको रस जति पखालेर पानीले पखालेर लान्छ पोलन पनि पखालेर लान्छ अनि खाना पुग्दैन खाना नपुगेर त्यो मौरी घट्दै जाने हो घट्दै जाने त्यसलाई रोग लाग्ने पनि अनि मौरी कमजोर भयो अनि रोग लाग्ने हो तपाईँले त्यतिखेर चाहिँ फिडिङ गराउनुहोस् अफ सिजनमा फिडिङ गराउनुहोस् मौरी पनि घट्दैन त्यो भनेर चाहिँ यही चिनी पानी फिडिङ गराउने
अनि पोलनको मा चाहिँ यो भटमासहरू यो पिसेर त्यसको धुलो चाहिँ महमा मुछेर हुन्छ अथवा ओपन राखेर हुन्छ कस्तो छ त्यो उसी हेरेर त्यसरी राखेर त्यसरी फिडिङ गराएपछि ऊ घट्दैन मौरी. धन्यवाद. हेर्दै हुनुहुन्छ कृषि टेलिभिजन. आज हामीसँग मौरी किसान विष्णु राज श्रेष्ठ हुनुहुन्छ. उहाँसँग कुराकानी गरिरहेका छौँ. हाम्रो उद्देश्य भनेको किसानलाई किसानले नै बुझायो भनेदेखि प्रश्नसँग बुझ्नका लागि सजिलो हुन्छ. किन भन्दा पढेर भन्दा पढेर चाहिँ नि अनुभव गरेका चिजहरू बडो मिठास र त्यो बुझ्न पनि सजिलो र बुझाउन पनि सजिलो हुने गर्दछ. त्यस कारणले गर्दा उहाँसँग कुराकानी गरिरहेका छौँ. एउटा छोटो व्यावसायिक विश्राम लिन्छौँ. विश्राम पश्चात तपाईँहरूको गुनासो लिएर उपस्थित हुनेछु. हेर्दै हुनुहुन्छ कृषि टेलिभिजन. हेलो किसानको व्यवसायमा छौँ र आज हामी एकजना सफल मौरी पालक किसानसँग कुराकानी गरिरहेका छौँ. विष्णु राज श्रेष्ठ जो चाहिँ दाङको किसान हुनुहुन्छ, जसको कम्पनीको नाम शिवशक्ति बी कन्सर्न भनेर राख्नुभएको छ, र वर्षभरिमा धेरै कमाउनु पनि हुन्छ र धेरै चाहिँ नि एक किसिमको मोहमा एउटा अनुभव पनि व्यक्त सँगाल्नुहुन्छ र सँगसँगै आफूले जानेका चिजहरू चाहिँ उहाँ किसानलाई पनि आदान प्रदान गर्नुहुनेछ. मौरीको घार चाहियो अथवा प्रविधिका बारेमा बुझ्नु पऱ्यो भने पनि उहाँसँग तपाईँहरूले कुराकानी गर्न सक्नुहुनेछ. विष्णु राज श्रेष्ठसँग यो तपाईँहरूलाई जानकारी गर्नु चाहेँ. 5530-222 फोन गर्दै गर्नुहोला. तबसम्मका लागि म उहाँसँग नै कुराकानी गर्छु. र एउटा मौरीको बट्टा पनि उहाँले लिएर आउनु भएको छ. दुईवटा बट्टा छन् यो मेरो हातमा चाहिँ अहिले एउटा बट्टा छ. र यसका बारेमा अब दुई चारवटा कुरा भन्नुपर्छ. यहाँ लेखिएको छ शक्ति हनी भनेर, यो ब्रान्ड हो उहाँको चाहिँ यो शक्ति ब्रान्ड, र यसमा लेखिएका चिजहरू बडो चाहिँ नि हितकर ज्ञानकर रहेको जानकारी गराउन चाहन्छु. शुद्ध मह जम्न सक्छ भनेर उहाँले भनिदिनु भएको छ. महको बट्टालाई तातो पानीमा राखेर रा मह पगाल्न सकिन्छ, शुद्ध मह जम्न सकिन्छ. यदि जम्दियो भने तातो पानीमा राखेर चाहिँ नि त्यसलाई खुकुलो बनाउन सकिन्छ भन्न खोजिया हो यो. र यहाँ सँगसँगै प्राकृतिक मह भनेर लेखिया छ, र यहाँ चाहिँ आरआइएसएमएफपीको अनुदान सहयोगबाट सञ्चालित भनेर पनि उहाँले त्यो लेखिदिनु भएको छ. र सँगसँगै एक चमच मह बराबर 10 सुन्तला, 10 अन्डा, 10 स्याउ, 1 लिटर दुध, 350 ग्राम मासु, 1.6 किलोग्राम मक्खन बराबरको क्यालोरी प्राप्त हुन्छ भनेर पनि यो सन्देश उहाँले जोड्नु भएको छ. भनेपछि महको अधिक चाहिँ नि फाइदा छ भनेर बुझ्न सकिन्छ. हजुर, तपाईँले बुझेका कुराहरू के हुन् महका? मह तपाईँकोबाट दिन प्रतिदिन लिएर जाने मान्छेहरूले महका फाइदाहरू के भनेर सुनाउनुहुन्छ, सुनाइदिनुहोस्. प्रायःलाई थाहा होला र पनि सुनाइदिनुहोस्. अब त्यो अलि मान्छे मोटो छ त्यसलाई फ्याट घटाउनु पऱ्यो भने बिहान उठेपछि बिहान मनतातो पानीमा 1 चम्चा मह र 1/2 टुक्रा कागती पानी निचोरेर प्रत्येक दिन बिहान चाहिँ 1 गिलास पानी खाने भने तपाईँ 3 महिना हेर्नुहोस्, 3 महिनामा केही न केही फ्याट घटेको हुन्छ. एउटा त्यो, अर्को चाहिँ अब तपाईँको मह अलि मोटाउनु पऱ्यो भने तपाईँको चाहिँ महलाई चाहिँ दुधमा प्रत्येक दिन 1 चम्चा फिटेर खुवाउनुहोस्. त्यसको फ्याट मोटाइ अलि राम्रै हुन्छ. अर्को चाहिँ तपाईँको चाहिँ यो रुवा खोकी लाग्यो भने 150-200 ग्राम महमा तपाईँको चाहिँ 2-4 वटा अदुवाहरू थिचेर त्यसको रस मिसाएर चाहिँ अलिकति तताएर रस मिसाएर यदि खाने हो भने तपाईँको यो महबाट चाहिँ यो रुवा खोकी चाहिँ निको हुन्छ. धन्यवाद. यतिखेर हामीसँग तारा पौडेल पर्वतबाट आउनु भएको छ. ताराजी नमस्ते. हजुर नमस्कार सर. ल राख्नुहोस्, के छ उहाँसँग तपाईँको जिज्ञासा? सर मसँग सर 20 चार यो 13 नम्बरी छ है. यसको आसपासमा यो मेलिफोराहरू हुन्छ कि हुन्न? 1400 मिटर उचाइमा छ मेरो घर. धन्यवाद. अब तपाईँको त्यो जिल्लामा चाहिँ मेलिफेरा मौरी हुन्छ, तर सिजनमा हुन्छ. अब हावा कतिको लाग्छ त्यो तपाईँले मेलिफेरा मौरी राख्ने ठाउँमा चिसो हावा बढी लाग्ने छ भने चाहिँ मेलिफेरा मौरी राम्रोसँग फस्टाउन सक्दैन. र सिजनमा अब त्यहाँ अब तोरी चिउरी राम्रो फुल्छ भने चिसो भएर पनि त्यति असर गर्दैन, त्यसले नेक्टर पनि तान्न सक्छ, त्यो वृद्धि पनि हुन्छ. पछि गएर चाहिँ अब यता खाना कम नहुने अनि त्यहाँबाट चाहिँ चिसो बढी हुने भने चाहिँ मेलिफेरा मौरी टिक्न चाहिँ अलिक गाह्रो हुन्छ. जति यो लोकल टिक्न सक्छ त्यति सेराना टिक्न सक्दैन.
उहाँले अहिले सेराना पालिरहेको छ सँगै भनेर चाहिँ तपाईँको चाहिँ करिब करिब 50-60 मिटरको फरकमा लो सेराना र मेलिफेरा राखेर त्यसलाई फिडिङको कमी हुनुहुन्न खानाको कमी हुनुहुन्न केही फरक पर्दैन पाल्न हुन्छ हुन्छ तर हावा चल्छ कि चल्दैन लगायतका अघि तपाईँले भनेका चिजहरूमा चाहिँ उहाँले ध्यान दिनुपर्छ त्यसले चिसो अलिकति बढी चाहिँ चिसो चाहिँ खप्न अलिकति लोकल सर चाहिँ सक्दैन त्यसलाई चाहिँ त्यतिखेर मेन्टेन गर्न सक्नु पऱ्यो मौसम त वर्षभरिमा लगभग लगभग एउटै एउटै जस्तो देखिन्छ तर आम किसानले भोग्नु परे समस्या के हो जुन समस्याको पहिचान किसान गर्न सक्दैनन् तपाईँको यो लामो अनुभवले के बताउँछ तपाईँको मौसम यस्तो छ अब हामी मान्छेलाई पनि त जाडो महिनामा अलिकति बाक्लो कपडा लाउनु पऱ्यो हो गर्मी महिनामा चाहिँ पातलो कपडा लाउनु पऱ्यो अब यो मौरीहरूलाई पनि त जाडो हुन्छ जाडो महिनामा अब उनीहरू खुम्चेर बस्ने हुन्छ त्यसमा पनि हामीले अब त्यसलाई त अलिकति राम्रो उ गर्नलाई त अब जस्तो घार छ त्यो माथि अब बोराले ओढाउने तापक्रम आओस् कि तातोपना दिन सक्नु पऱ्यो अनि बल्ल पो त्यसले पनि भित्र काम गर्न सक्छ चिसोले कठ्याङ्ग्रेर मर्दैन अब मौसम त सधैँ त्यो हुन्छ अब हामी मान्छेलाई जस्तो गर्नु परेको छ तापक्रम चिसो बेलामा अलिकति तापक्रम पाउने उ गर्नु पऱ्यो अब खाना लिन जान सक्दैन खाना लिन जान नसक्ने बेलामा त्यसलाई खाना त्यहीँ पुऱ्याउन सक्नु पऱ्यो तब त्यो फस्टाउँदै जान्छ मोटाउँदै जान्छ बलि हुँदै जान्छ पशुहरू पनि त्यही हो मौरी पनि त्यही हो तर फरक के भने हामीले अब सेराना मौरी भनेको छ मुढे घरमा राखेको छौँ अनि त्यहाँबाट चाहिँ त्यसै आएको चिज हो यो आउँछ बस्छ मह दिने बेला दिन्छ म भागेर गयो जान्छ भन्ने हिसाब किताब गर्ने हो नि त त्यो भिन्दै तर तपाईँ व्यावसायिक रूपमा जाने भने त्यो मौरी भाग्नु भएन त्योभन्दा अलिक वृद्धि भएर जानु पऱ्यो त्यसलाई स्याहार सम्हार चाहिँ गर्नु पऱ्यो गर्मी महिनामा पनि उसमा पनि अब बर्खा टाइममा त्यो के अरे पानीले त्यो उसले ल्याउने स्रोतहरू त हटेर गएको हुन्छ पखालेर जान्छ त्यतिखेर त्यसलाई चाहिँ मेन्टेन गर्न सक्नु धन्यवाद यतिखेर चपुरबाट ग्रीष्म प्रसाई आउनु भएको छ ग्रीष्मजी नमस्ते नमस्ते ग्रीष्मजी यो चपुर भने कता हो चपुर भनेको तराईतिर तराईतिर तराई कुन ठाउँ हजुर तराई कुन ठाउँ तराई निजगढ नजिकतिर हो निजगढतिर ल धन्यवाद ल राख्नुहोस् के छ तपाईँको जिज्ञासा भनाइ ए हाम्रो गाउँमा माउरी पालन त धेरै छ र माउरीहरूलाई खानाको लागि नि प्रशस्तै खानेकुरा छ तर यो जाडो र हुस्सुका कारणले माउरीहरूले आफ्नो खाना खान पाएका छैनन् र धेरै माउरीले मरिरहनु परेको छ यसलाई कसरी नियन्त्रणमा ल्याउन सकिन्छ धन्यवाद अब यो तराईमा यो यतिखेर चाहिँ एउटा उस्ने छ बाहिर हेऱ्यो फुल र ट्रममा छ शीतलहर चलिरहेछ शीतलहर चलेपछि त्यो घरबाट निक्लिनै सक्दैन नसकेपछि त्यहाँ भित्र खाना हुँदैन नभएपछि अब त्यसले काम गर्न सक्दैन र उताबाट नेक्टर पनि ल्याउने कुरै आएन बाहिर नै निक्लिन नसक्ने भएपछि अनि भित्रको खाना पनि सिद्धि हुन्छ यतिखेर त तपाईँको शीतलहर चलाएको छ र मौरी बाहिर निक्लिन सकेन भनेदेखि त तपाईँले त्यतिखेर त फिडिङ गराउनै पर्छ चिनी पानी घोलेर खुवाउनु नै पर्छ कुट पनि अलिअलि दिनै पर्छ र चाहिँ यो यतिखेर अलिकति घाम लाग्यो भने दिनको 3-4 घन्टा यदि घाम लाग्दिने हो भने फेरि मौरीले मजासँग आफूलाई पर्याप्त पुग्ने नेक्टर ल्याएर पनि हामीलाई मह काट्न नै दिन्छ तर यदि घामै लागेन छ सात दिनसम्म लगातार शीतलहर लाग्दियो 8-10 दिनसम्म लगातार शीतलहर लाग्दियो भने त बाहिर निक्लिनु सक्दैन त्यसले खानेकुरा त ल्याउनु सक्दैन अनि भित्रै मर्छ उसले बच्चालाई नै केही दिन सक्दैन त्यतिखेर त हामीले हेरेर शीतलहर त्यस्तरी चलाएको छ र मौरी निक्लिन सकेको छैन भने फिडिङै गर्नुपर्छ खुवाउनै पर्छ त्यसको अर्को विकल्प छैन कुनै प्रविधिहरू छैन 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 खुवाउनु चिसोको कारणले गर्दाखेरि चाहिँ मौरीलाई चाहिँ केही फरक पर्छ कि पर्दैन जस्तै उसलाई त्यो सहन नसक्ने रोग लाग्ने अथवा मर्ने त्यस्तो समस्या हुन्छ कि त्यो त मैले भनिहालेँ तपाईँको जब शीतलहर चलेर 8-10 दिनसम्म अब तराईमा कहिलेकाहीँ 12-15 दिनसम्म शीतलहर चलिएको छ त्यतिखेर त्यो खाना नपाएपछि त्यो त्यसै कमजोर भयो त्यहाँ माथि चिसोले ऊ भएपछि त्यतिखेर त आधी मौरी नै घट्छ अनि रोगले पनि समाउने त्यो हुन्छ नै त्यही भएर नै त्यो गर्ने तर शीतलहर नचलिकन अब अहिले मैले अब के अरे परासीमा मौरिरहेको छु दिनको 3 घन्टा घाम लाग्न 4 घन्टा घाम लाउन पायो भने हप्ता 15 दिनमा मह काटिन्छ आफू उसले आफूले खाएर पनि स्टक गर्छ घाम लाग्यो भने घाम लाग्यो भने लागेन भने चाहिँ कति कति दिनको फरक फरकमा कसरी त्यो चिनी र पानी घोलेर होइन त्यो त तपाईँले अब 2-3 दिनमा शीतलहर लागिराखेपछि चाका उचालेर निकालेर हेर्नुहोस् त्यसमा माथिको लेयरमा मह छ कि छैन कमसेकम एक लेयर मह चाहिँ प्रायः चाकामा हुनु पऱ्यो यदि छैन भनेदेखि अनि त्यहाँबाट चाहिँ आहारा रहन्छ भन्ने बुझ्नु पऱ्यो र प्रति घार चाहिँ करिब करिब 1/2 केजीको दरले चिनी 1/2 केजी चिनीमा 1/2 लिटर पानी अझ आधा लिटर भन्दा यो जाडो महिनामा अलिक कमै गरेर अलिक बाक्लै बनाएर फिटेर चाहिँ हालिदिनु भयो भने चाहिँ हुन्छ यतिखेर हामीसँग प्रदीप ढुङ्गाना मच्छेगाउँबाट आउनुभएको छ उहाँसँग कुराकानी गर्छु प्रदीपजी नमस्ते
ल राख्नुहोस्, के छ तपाईँको जिज्ञासा? ए हाम्रो यो जुन नेपाली मह भनेर जुन देखाएको छ त्यो मह त विभिन्न कलरमा देखियो, अनि हाम्रो जुन यो जाबर भनेपछि एउटै कलरमा निकाल्छ, यो के कारण हो, के भइरहेको छ? धन्यवाद। ए मह नेपाली मह विभिन्न कलरमा भन्नुभयो तपाईँले। डाबरको चाहिँ के छ भने, अब डाबरको चाहिँ एउटै उसको प्लान्ट चाहिँ 20 टनको भन्दा माथिको छ। त्यो 20 टन मह एकै ठाउँमा राखेपछि एकै ठाउँमा प्रोसेसिङ गर्दाखेरि एउटै त्यो त टेस्ट पनि एउटै, कलर पनि एउटै आउने भइहाल्यो। अब हाम्रो नेपालमा चाहिँ भएको चाहिँ त्यो 1 टन अझ 100 केजी को प्रोसेसिङ छ। अझ योभन्दा पहिला त हामीले चाहिँ घरेलु प्रविधिबाट एउटा डिक्चीमा त्यही 20-25 केजी मह प्रोसेसिङ गर्ने हो गर्थ्यौँ। अब त्यो प्रत्येक लटको त कलर त अलिअलि फरक आइहाल्छ एउटै स्रोतको पनि। दोस्रोमा गएर चाहिँ के छ भने, डाबरको चाहिँ तपाईँको त्यो मह प्रोसेसिङ प्लान्टमा हालेपछि त्यसको त्यो सुक्रोज फुटरोज कलर मिलाउने उस पनि छ अरे भन्थ्यो। अब त्यो मैले हेरेको चाहिँ छैन एक्चुअली, त्यो साथीहरूले चाहिँ भन्नुभएको थियो कि त्यसमा चाहिँ रङ मिलाउने मान्छेहरू पनि छ, कलर पनि मिलाउँछ भन्थ्यो। त्यस कारणले चाहिँ अब हाम्रो त त्यो त छैन, हाम्रो त नेचुरल गर्ने हो। हद गरेदेखि त्यो त्यतिखेर त्यो डिक्चीमा ततायो, त्यो जतिचोटिको त्यतिचोटिको कलर त फरक हुने भयो। अब रह्यो स्रोत फरक अनुसार मह पनि कलर फरक पनि हुन्छ। तपाईँको अब रुदिलोको महको कलर अलिकति रातो कलरको हुन्छ, फापरको मह अलिक कालो हुन्छ, त्यसपछि गएर चिउरीको मह मध्यम उसको हुन्छ, तोरीको मह त्योभन्दा अलिक सेतो हुन्छ। त्योदेखि बाहेक पनि अब रुदिलोको मह जम्नलाई जम्छ बढी चिसो भएपछि, तर अलिक कम के लेदो टाइपको जम्छ। चिउरीको मह चिउरीमा मह चाहिँ जमे पनि तोरी सर जम्दैन, तोरीको मह चाहिँ जमेपछि चाहिँ तपाईँको चाहिँ डाडु नै बाँगिने गरेर जम्छ कोट्याउँदाखेरि, जस्तो हाम्रो घिउ जम्छ त्यस्तै हो। तर मह जम्दाखेरि मह जम्यो भनेर मह नराम्रो हुँदैन, यसको प्रकृति उस नै हो। मह जमेको मह खाइराख्ने मान्छेलाई झन् टेस्ट पनि राम्रो हुन्छ, मिठो पनि हुन्छ, राम्रो पनि हो। र तपाईँले त्यो जम्यो मह जम्यो भनेर फरक मान्नु पनि केही पनि छैन, त्यसमा भएको तत्त्व पुरै हुन्छ। हामीलाई चाहिँ थाहा नभएको कारण चाहिँ के छ भने, मह खानेहरूलाई अब बजारमा बसेको छ, त्यही टिभीमा देखेको त्यो झोल मह हेरेको छ, मह जम्छ भन्ने थाहा छैन, घार देखेको छैन। तपाईँले घारमा मह काटेको चाहिँ नेचुरल मह तान्यो निकालेपछि त्यसलाई चाहिँ डिब्बामा राख्नुहोस्, तोरीको सिजनको मह मजाले जम्छ। अब म अलिकति सोध्दैछु, ठक्कै यो जिज्ञासा आयौँ। अब हामी जस्ता सहरमा बसेका मान्छे घर जाँदा, घर अथवा भनौँ पाहाडतिर गइयो भने घरैमा जाँदाखेरि पनि महको घार देखिन्छ, मह कस्तो त देखिन्न, गयो एक रात बसो आयो, होइन, सबैको समस्या त्यो हो। मह सेवन गर्ने आम उपभोक्ताले चाहिँ कुन मिसावट रहित खानाका लागि स्वस्थकर मह हो भनेर पहिचान चाहिँ कसरी गर्ने त? अब यसको पहिचान त यस्तो छ सर, मैले त सबभन्दा पहिलो नम्बरमा देखेको त मह चाहिँ गरुङ हुन्छ। तपाईँले चिनी सिनी मिसाएको यताउति गर्नुहोस्, कमसे कम पनि 7/4 मह जानुपर्छ 1 केजीमा, नत्र भने 2 माना 2 माना 1/4 नै जान्छ। तर प्योर मह यदि छ भने तपाईँको चाहिँ 1 माना र 1 मुठीभन्दा बढी 1 थोक पनि जाँदैन, त्यति गर्नु हुन्छ पहिलो नम्बरको। अब जस्तो यो 700 ml ठ्याक्कै 1 किलो हुन्छ 700, तर मिक्स गरेको छ भने तपाईँको चाहिँ 1200 ml जानु पऱ्यो, अनि बल्ल हुन्छ, किनभने पानीको मात्रा त महभन्दा हल्का हुन्छ। एउटा त्यो छ, अर्को चाहिँ मह चाहिँ प्योर मह छ भने यसरी निकाल्नु सिधा त्यहाँनिर बस्छ सर, छुट्दैन कि लास्टसम्म। अब त्यो भयो, अनि दोस्रोमा चाहिँ तपाईँको अब त्यो मह माथि राखेर आगो बल्ने भन्छ, मैले त्यो चाहिँ हेरेको छैन, तर चाहिँ त्यो काँचो धागोमा महलाई उ गरेर आगो बाल्ने भने त्यसको धुवा चाहिँ आउँदैन, मह चाहिँ मजासँग बल्छ। धन्यवाद। यतिखेर हामीसँग रत्नबहादुर दुरा हुनुहुन्छ, लमजुङबाट आउनु भएको छ। रत्नजी नमस्ते। नमस्ते हजुर। लमजुङ कुन ठाउँ भन्नुभयो? दुरा डाँडा। ल ठिक छ, राख्नुहोस्। के छ तपाईँको जिज्ञासा? हजुर, मेरो यो केराना मौरी मेरो 12-14 घरहरू छ, होइन, तर भयो त्यहाँ अब त्यो अहिले चाहिँ मौरीले सङ्कट लाग्यो, सङ्कट लागेर के लाग्यो भन्नुभयो? दुरा डाँडा, लम्जु दुरा डाँडा भयो चाहिँ के भयो, मौरीमा के भयो? अब मैले त्यहाँ धार छुट्याउन खोजेको, होइन, छुट्याउँदा
धन्यवाद। उहाँले के गर्नुभयो भने घर छुट्याउनु खोज्नुभयो सकिएन कि यस्तै खालको? तपाईँले घर छुट्याउनु खोज्नुभयो, घर चाहिँ कमसे कम पनि अब त्यो हामीले सिकाउँदाखेरि यताउति गर्दा नि भन्छौँ घर छुट्याउनु मिल्छ, एउटा घरमा एउटा रानी तयार हुन्छ भनेर भन्छौँ। त्यसको लागि तपाईँले पुरा बुझ्नुहोस्, रानी निक्लिनलाई 15 दिन लाग्छ अन्डाबाट, रानी निक्लिनलाई कर्मी माउरी निक्लिन 22 दिन लाग्छ, भाले माउरी निक्लिन 24 दिन लाग्छ। त्यसपछि गएर दोस्रोमा अब तपाईँको घर चाहिँ पुरा टाइट भएको छ भने त्यसलाई चाहिँ 10 फ्रेम छ भने त्यसलाई 5-5 फ्रेम गरेर फुटाउन मिल्छ। तर तपाईँले चाहिँ मिल्न त रानी त निक्लिन्छ, 2-2 फ्रेम गरेर निक्लिन्छ, क्विन निक्लिन्छ। तर त्यो क्विन निक्लिएर पनि यो हुन्छ कि तपाईँको चाहिँ त्यो मेट हुन सक्दैन यो चिसोमा, त्यसलाई खाना पर्याप्त पुग्दैन, जाडोले उस गरे हुन्छ। त्यसकारण चाहिँ यदि तपाईँले माउरीलाई चाहिँ घर छुटाउने हो भने चाहिँ कि चाहिँ अब लम्जुङ भनेपछि तपाईँको अलिकति चिसो ठाउँ पनि हो, त्यतातिर चाहिँ तपाईँले चाहिँ कमसेकम पनि फागुनको पहिलो हप्तापछि मात्रै फुटाउन खोज्नुहोस्। पहिलो नम्बर कुरो, उसलाई तापक्रम पनि पुग्छ, त्यहाँ खाना पनि पर्याप्त ल्याउन सक्छ, रानी हष्टपुष्ट पनि हुन्छ। अनि तपाईँको चाहिँ त्यो माउरी फुटाउनु भयो घर, अब सके त ब्रिडिङ गर्ने हो। अब ब्रिडिङ गर्ने तरिका त हजुरलाई अब त्यहाँ त्यति उस छैन, ब्रिडिङ गर्ने एकचोटि ट्रेनिङै लिनुपर्छ, कमसेकम 15 दिन 1 महिना 2 महिनाको हो। अब क्विन ब्रिडिङ गर्न सक्नुहुन्न, घर फुटाएपछि पनि माउरीले चाहिँ के गर्छ भने तपाईँको चाहिँ 4 दिनभित्रको लार्वालाई चाहिँ रोयल जेली नै रोयल जेली खुवाएको हुन्छ। त्यो 4 दिनपछि चाहिँ अब रानी विहीन भयो भने, रानी छैन भन्ने थाहा भएपछि उनीहरूले आफूले त रानी त बनाउनु पऱ्यो एउटा, अनि त्यसको लागि चाहिँ 4 दिनपछि चाहिँ रानी बनाउने सेलमा चाहिँ उसले चाहिँ रोयल जेली नै खुवाइरहन्छ। होइन, कर्मी माउरी बनाउने भयो भने चाहिँ कर्मी माउरीको उसमा चाहिँ कुट र मह खुवाउँछ, कुट र मह खाएपछि चाहिँ त्यो माउरीको पाठेघर पनि नष्ट हुन्छ र त्यो रानी बन्दैन। र अब भाले माउरी छुट्टिने चाहिँ त तपाईँको अन्डाबाट हो, सिन्चित र असिन्चित। असिन्चित अन्डाबाट भाले माउरी निक्लिन्छ, सिन्चितबाट यो रानी माउरी र कर्मी माउरी हो। रानी माउरी कर्मी माउरी 4 दिनको लार्वापछि चाहिँ यसको चाहिँ त्यो रोयल जेली नै साई खानै खुवाइराख्यो भने चाहिँ त्यसबाट रानी निक्लिन्छ 15 दिनमा, अन्डाबाट 15 दिनमा। साई खाना नखुवाइकन कुटो मह खुवाछ भने त्यो चाहिँ करी माउरी निस्किन्छ। र तपाईँले छुट्याएपछि जाडो महिना छुट्याउनु, जहिले पनि छुट्याउनु, माउरी पर्याप्त छोपेको हुनुपर्छ, नष्ट नहुने हो भने रानी चाहिँ निक्लिन्छ निक्लिनलाई। तर यो बढी जाडो भयो, खाना नपुग्ने बेलामा चाहिँ रानी कमजोर हुन्छ, त्यसलाई पर्याप्त ऊ भएन नि त, खाना नपुगेपछि त्यो कुपोषण कुपोषण हुन्छ। त्यो के ख्याल हुनु? अब विष्णुजी, तपाईँसँगको कुरा त लाग्थ्यो, फोन पनि आएको आइछ, होइन, अझ 2 घन्टासम्ममा नै छलफल गऱ्यो भने पनि तपाईँ जवाफ दिन सक्नुहुन्छ, आम किसानहरूले चाहिँ नि फोन पनि गरिराख्नुहुन्छ, तर बाध्यता छ, समयलाई हामीले लखेट्न नसक्दा रहेछौँ, समयले हामीलाई लखेटिराखेको छ। आइदिनु भयो दाङबाट, वास्तवमा यही कार्यक्रमका लागि भनेर एक दिन भए पनि ढिला बसिदिनु भयो र किसानहरूसँग यसरी साक्षात्कार भइदिनु भयो। अन्तिममा धेरै जिज्ञासा अन्य पनि हुनसक्छन्, तपाईँको फोन नम्बर दिनु मिल्छ? मिल्छ। कति हो भन्नुहोस् त? 98478 10957 है? हजुर। ल धन्यवाद, आइदिनु भयो, धेरै धेरै धन्यवाद। हुन्छ, नमस्कार, धन्यवाद। आज हामीले मौरी पालक किसान विष्णुराज श्रेष्ठसँग कुराकानी गऱ्यौँ र उहाँको फोन नम्बर पनि हामीले तपाईँलाई दिइसकेका छौँ। सक्दो लाभ अब यसरी लिने हो, बुझेर लिने हो, सिकेर लिने हो, सोधेर लिने हो। अब घर घरै सबैजना नआउनु पनि सक्लान्, अलिकति मिहिनेत आफैले पनि गर्नुपर्छ। आजको कार्यक्रम सिद्धिसकेका छ, हेरेर साथ दिनुभयो तपाईँहरू सबैलाई धन्यवाद दिँदै यो आजको कार्यक्रमबाट म गोविन्द शर्मा बिदा हुन्छु, बिदा दिनुहोस्। नमस्कार, जय कृषि, जय किसान।